नमस्ते. यो सुन भन्दा कम छैन, हराएमा डर छैन हो है. तर सुन, आई विल टर्न दिस इन्टु अ रियल सुन. अब कमेडियन भएर सुन जोड्न त त्यही हो होइन, जिन्दगीमा एउटा एक्स्ट्रा किडनीसम्म चाहिँ जोडिन्छ कि भन्ने आशा छ. नमस्ते तपाईँहरू सबैजनालाई. मेरो नाम लेखमणि त्रिताल. सर्वप्रथम त फर्स्ट लाइकर, कमेन्टर, भ्युअर तथा डिसलाइकरहरू जतिलाई हार्दिक बधाई, एकदमै बधाई छ होइन. त्यसपछि आई एम सेकेन्ड बिकज एभ्री वान इज फर्स्ट भनेर जिनियस हाई लेभल कमेन्ट गर्नेहरू जतिलाई त मेरो सलामै छ होइन. त्यसपछि कमेन्टमा आएर हु लाइक्स दिस कमेन्ट मे इज फ्यामिली रिलेटिभ मे लिभ अ हेल्दी लाइफ भन्नेहरूकोमा धेरैभन्दा धेरै लाइक आओस् मेरो हार्दिक मङ्गलमय शुभकामना छ होइन. कस्तो भयो सबैजनाको दसैँ? राम्रै भयो होला नि होइन. दसैँ भन्ने चाड होइन लगाएर मनाउने हो क्या. कसैले टिका जमरा लगाएर मनाउँछन् होइन, कसैले चाहिँ ट्वाट लाएर मनाउँछन् क्या. यसपालि हाम्रो टोलमा पनि होइन केटाहरूले त्यस्तै खालको दसैँको कार्यक्रम आयोजना गरेका थिए क्या. कार्यक्रमको नाम थियो होइन, यसपालिको दसैँमा नो भिडभाड, सामाजिक दूरी कायम गरेर रक्सी र जाँड क्या कार्यक्रमको नाम होइन. केटाहरू घरमै रक्सी खान बोलाउन आइरहेको क्या. त्यसपछि केटा म त खान्न यार, पैसा यस्तो छैन यार, अब कहाँ त्यत्तिकै खान पनि भएन भनेको. पैसाको चिन्ता नगर्नु यार, साथीभाइ हुँदाहुँदै त पैसाको चिन्ता गर्नुपर्छ भन्छ केटाहरू है. त्यस्तो हुँदैन नि केटा यार, अब पैसै छैन त्यत्तिकै त कहाँ खान मिल्यो त यार भने. साथी हुँदाहुँदै पैसाको चिन्ता गर्ने, साथीभाइमा पैसाको कुरा आउँदैन हेर भनेर लिएर गएँ क्या केटाहरूले जबरजस्ती. म खान्न यार खानी गरेकै छैन यार, मैले रक्सी खाँदिनँ भन्दा पनि जबरजस्ती क्या. अब मलाई कम्पनी त दिनुहुन्छ नि त, खानै पर्छ भन्ने छोरा आएर यसो कम्पनी मात्र दिँदा हुन्छ, आइज आइज आऊ भनेर केटाहरूले जबरजस्ती लिएर गएँ क्या. ल म रक्सी खाना चाहिँ खान्न होइन, तर म कम्पनी मात्र दिन्छु भनेर गएँ होइन. गइसक्दा त केटाहरूको जम्बो टोली रहेछ क्या, 20-25 जनाको टोली होइन, सबैजना दारू खानलाई रेडी अवस्थामा क्या. त्यहाँ गइसकेपछि म रक्सी चाहिँ खान्न भन्दाखेरि एकदम अपोनेन्टमा खडा भयो मेरो साथी रमेश अङ्कलको छोरो क्या होइन. म त रक्सी खान्न यार, कहाँ रक्सी खायो भने त बाहुनको जात गइहाल्छ नि भनेर भनेको होइन. दोस्त 21औं शताब्दीमा पनि तिमी यस्तो कुरा गर्ने, तिमीले होइन दोस्त रक्सी खायो भने तिम्रो जात जाने होइन क्या दोस्त, तिमीले अरूको पनि जात अँगाल्या भनेर बुझ्नुपर्छ नि. थिङ्क पोजिटिभ रे होइन. अनि म खान्न यार त्यही पनि भन्दा भन्दै केटाहरूले होइन चियर्स मात्र गर्न त रक्सी सुरु हुने नै त्यसरी रहेछ क्या. चियर्स मात्र गर्न त अलिकति चियर्स मात्र थोरै इति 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 मात्र भनेर होइन केटाहरूले ग्लासमा राखेर चियर्स मात्र गर्न लाग्यो होइन. चियर्स गरेपछि कहाँ चियर्स मात्र गर्नु हुन्छ, अलिकति अलिकति हान्नु त परेन भने रम हालेको थियो क्या केटाहरूले तातो पानी सहित गएन. अनि यसो अब मुख निर लग्छु होइन, लग्ने बित्तिकै गन्ध कडा क्या केटा, यो त खासै छिर्छ जस्तो लाग्दैन मलाई भने होइन. डोस होइन जे कुरा पनि सुरु सुरुमा हो छिर्नलाई गाह्रो होइन, एकचोटि छिरिसकेपछि लुट्टा लुट्टो छिर्छ डोस. चाहे त्यो रक्सी होस् होइन, चाहे त्यो बोर्डरबाट त्यो भन्सार छरेर छिलाउने सामान अथवा त्यो अर्को चिज मिलाएर बुझ्नु होस् होइन, सुरुमा हो गाह्रो होइन, एकचोटि छिरेपछि लुट्टा लुट्टा छिर्छ भने. त्यहाँदेखि म खान्न यार खान्न होइन, चियर्स गर्छु त खान परिहाल्यो नि भन्यो. ल त्यसो भए खाइदिउँ न त भनेर होइन, यसो अलिकति यसो चढाएर होइन, थोरै अलिकति मात्र यसो गरेर होइन, जिब्रोदेखि पुरा आन्द्रा भुँडीसम्म पुरै त्यो हुन्छ नि रम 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 क्या होइन. त्यो रमको नाम किन रम भयो होला भने त होइन, जिब्रोदेखि आन्द्रा भुँडी पुरै रम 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 बनाउने भएर नाम रम राखेर रहेछ है. अब केटाहरूलाई फेरि एक प्याक मात्र खाएर नहुने रहेन, एक प्याक मात्र खायो भने त तेरो एक खुट्टा भएको छोरा जन्मिन्छ होइन, त्यही भएर अर्को प्याक पनि खानुपर्छ अरे होइन. नेपालीहरूको सुपर स्टेसन लास्टै हावा क्या होइन, एक खुट्टा भएको छोरा जन्मिन्छ अरे, टाउको जुद्यो भने सिङ उम्रिन्छ अरे होइन. खान्न भन्दा भन्दै अर्को प्याक भने थोरै केटा, म धेरै खान अलि अलि अलिकति इति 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 मात्र यति मात्र भनेर अर्को प्याक खायो. यो रक्सी भने सुरुमा अलिकति होइन, खाइसकेपछि कति कति क्या थाहै नहुने होइन. खाँदै गएपछि त सुरुमा केटाहरूलाई होइन नहाल नहाल भन्दा यति मात्र हाल्छस् अझ हाल भन्ने अवस्थामा पुगिसकेँ क्या म खाँदै गइसकेपछि है. अनि अब रक्सी खाइसकेपछि मान्छेहरूले के गर्छन् भने अब झ्याप भइसक्यो क्या. जिन्दगीमा फर्स्ट टाइम मलाई होइन, पहिला पहिला यो साइन्समा खासै विश्वास लाग्दैन थियो क्या, पृथ्वी घुम्छ जस्तै लाग्दैन थियो मलाई होइन. त्यो दिन चाहिँ पृथ्वी पनि साँच्चीकै घुम्छ कि जस्तो लाग्न थाल्यो क्या मलाई होइन. त्यसपछि ग्राभिटी पनि होइन, किन होइन ग्राभिटी 81 कडा भएको जस्तो लाग्ने क्या. त्यो हुन्छ नि टाउको त निहुरेको निहुरे निहुरेको निहुरे होइन, साइन्समा पनि एकदम विश्वास लाग्न थाल्यो क्या रक्सी खान थालिसकेपछि होइन. त्यसपछि मैले यसो सोचेँ क्या, अब रक्सी खाइसकेपछि नर्मली मान्छेहरूले के गर्छन् त भनेर सोचेँ क्या. यसो सोचेँ होइन, एक्सलाई फोन लाउँछन् होइन बास होइन. त्यसपछि होइन टक्क मोबाइल निकाल्यो होइन, यो रक्सी खाइसकेपछि होइन मोबाइलै नदेख्ने क्या, तिरिमिरी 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 के हो होइन. अनि त्यसपछि केटा हो यार, मैले त यहाँ एउटा इम्पोर्टेन्ट कल गर्नु पऱ्यो, केही पनि देखिनँ त यार भनेको होइन. रमेश अङ्कलको छोराले डोस होइन, यो रक्सी खाइसकेपछि डोस होइन, यो दुइटा आँखाले हेऱ्यो भने कहिले पनि देखिँदैन डोस, एउटा आँखा चिम्लेर होइन एउटा आँखाले. यसरी हेर्नुपर्छ डोस होइन, त्यसपछि सब क्लियर देख्छ अरे क्या. गफ हाने जस्तो लागिरहेको थियो होइन, नभन्दा यसरी हेरिरहेको थिएन पुरै क्लियर क्या. दुइटा आँखाले तिरिमिरी देखिरहेको छ, एउटा आँखाले क्लियर देखिरहेको छ है. पुरा यसो नम्बर सर्च गरेँ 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 होइन, आधी घन्टा नम्बर सर्च गरिसकेपछि याद आयो क्या, मेरो त फोन गर्नलाई एक्स पनि छैन होइन.
कस्तो जिन्दगी अब रक्सी खाएर एक्सलाई फोन गर्न पाएको छैन होइन बल्ल बल्ल खाएको रक्सीमा होइन अनि त्यसपछि रक्सी खाइरहेको धुनमा त मैले त शीतन खानै बिर्सेछु क्या भोक लागेपछि मात्र थाहा भयो है त्यसपछि एउटा टुथपिक उठाएर होइन त्यो टेबलमा टन्नै प्लेटहरू थियो क्या 8-10 प्लेट थियो अनि अब के खानु पऱ्यो भनेर यसो गोच्छु होइन प्याज गोलभेडा खुर्सानी बाहेक केहीमा त्यो टुथपिक पर्दै पर्दैन क्या सबै प्लेट पुरा केलाई केलाई हेरिसकेँ होइन काहीँ पनि त्यो मासुको चोकटा त एउटा पनि छैन क्या मासु केटाहरूले टन्नै अर्डर गरेको थियो होइन त्यही भएर रक्सी खाने बेलामा होइन रक्सीमा भन्दा सुरुमा शीतनमा ध्यान पुऱ्याउनु पर्ने रहेछ क्या लास्टमा त प्लेट त पुरै सफा चेट क्या होइन केटाहरूले त्यो खारै त्यत्तिकै पारायो कि त्यो चाटेरै सफा पारायो थाहा छैन होइन यसो सोचेँ म सबजना झ्याप भइरहेको बेला कुकुरले आएर त खाइदिएन भनेर पनि ठिस क्या म है त्यसपछि अब म रक्सी खाएर अब म पनि होइन अब रम रम भइसकेँ होइन त्यसपछि अब केटाहरू पनि सबैजना त्यस्तै पारा पारामा छ क्या रमेश अङ्कलको छोरो त्यहाँनिर पुरै क्या अब उसले जिन्दगी रक्सी नखाने त्यो पनि होइन रक्सी खाएर त्यो पुरै परेर बसिरहेको छ है अनि ओइ के भयो त मोरलाइज क्या के हो तँलाई भनेको डोस मलाई लागेकै छैन नि होइन मलाई लागेकै छैन नि डोस गर्छ होइन त मलाई छातमाथि लडेर बसिरहेछस् क्या अझ पनि लागेको छैन भन्छस् भने होइन कसम डोस मलाई लागेको छैन नि डोस मलाई लागेको छैन त हावा कुरा नगर क्या रक्सी खाइसकेपछि मान्छे लागेको छैन भन्छ क्या पुरै फिटान भइसक्यो होइन यस्तो लागिरहेको छ यार त हावा कुरा गर्छस् भने होइन डोस यत्रो रक्सी खाएपछि रक्सी त लागिहाल्छ डोस मलाई कोरोना पो लागेको छैन भने त आज दिउँसो मात्र मैले त्यहाँ पिसिआर टेस्ट गराएर आएको होइन यहाँनिर हेर न यता कुनामा मैले फोनमा गर्लफ्रेन्डसँग कुरा गरेर आएको यसो भेटेर रमाइलो गरौँ भने कोरोना सर्छ भन्छ होइन त्यही भएर मलाई लागेको छैन भनेर यता भनिरहेको दोस्रो होइन त्यहाँनिर केटाहरू सबैको पारा देखेपछि होइन म्या यस्तो यो यसमा त बस्नु हुँदैन होइन अब घर चाहिँ जानु पऱ्यो भनेर किन जे भए पनि होइन त्यहाँ बस्यो भने त रातभरि खाइन्छ रातभरि अब आफू पनि त्यसरी त्यो छादमै लड्ने अवस्था आउनसक्छ भनेर केटा अब म घर जान्छु भने अनि केटाहरू त्यसपछि होइन रक्सी खाइसकेपछि त एक्लै जा नि म पुऱ्याउँछु भन्छन् होइन त्यो आफै खुट्टा टेक्ने अवस्थामा छैन होइन ल बाइकमा बस होइन म बाइकमा पुऱ्याउँछु रे क्या अनि मलाई बाटोमा बाइक लड्यो भने हेर भए होइन जति झ्याप भयो भने होइन जस्तो जे भयो भने एकचोटि बाइक कुदाउनु थालेपछि म पुरै सेफ हो होइन एकचोटि बाइक कुदाउनु थालेपछि अहिलेसम्म न एक्सिडेन्ट न मापसै केही परेको छैन भन्छ क्या यो रक्सी खाइसकेपछि मान्छेहरूको मेन्टालिटी त्यही हुँदो रहेछ क्या जति झ्याप भए पनि होइन बाइकमा चढिसकेपछि फ्रेस हुन्छु रे क्या होइन मलाई त डर लाग्यो नि त अब कहाँ लगेर लडाइदियो भने भ्लाट होइन यताउता कोरोनाको महामारी बेला हस्पिटलमा फेरि बेडसेट पनि पाउँदैन होइन त्यही भएर म यत्तिकै हिँड्दै जान्छु भनेर गएँ क्या अब म जान्छु होइन अब आफ्नो टोलै पत्ता लगाउन सकिरहेको छैन क्या पुरा झ्यापमा हिँड्दै गइरहेको छु होइन अब कहाँ आइपुग्यो क्या अब टोलमा दुईवटा मात्र घर थियो होइन घर यसो हेर्छु मासाला छवटा देखिरहेको छ होइन के हो क्या अनि पछि थाहा भयो क्या रक्सी खाएर होइन एउटै चिज ती तिनवटा देखिरहेको रहेछ क्या मैले होइन अब म त घर खोज्नै चाहिएको क्या घर बाहिर पुगेर 15-20 मिनटसम्म त घरै खोजे क्या कहाँ हो घर भनेर होइन कति घर बन्यो कोलोनीतिर आएको जस्तो लागेर होइन अनि घर पुगेँ त्यसपछि फोन निकालेर फेरि भाइलाई फोन गरेँ क्या होइन चट्ट नम्बर डायल गरेर होइन टक टक गरेर भाइलाई फोन गरेँ अनि चाहिँ ओए म यहाँ झ्याप भएर बाहिर आइरहेको छु होइन आएर ढोका खोल्दैन प्लिज भने क्या अब बाबा मैले थाहा भयो भने त मार्छ भाइले आएर सेक्रीमा ढोका खोल्दैछु गएर सुत्ने मेरो प्लान होइन त्यसपछि अनि भाइले आएर ढोका खोल्दियो अनि ढोका खोल्दैछ भित्र जाने बित्तिकै ट्याक्क त्यही बेलामा बाउ पिसाब फेर्न उठिरहेको अवस्था परेछ क्या होइन जाँदाखेरि त डुङ क्या बाउले यहाँ आइस भने आइसक्यो त बा उहाँदेखि यहाँ आइसक्यो अझ कति यहाँ आउने सामाजिक दूरी कायम गर्नुपर्छ उता बस्नु भनेर भने क्या अनि कहाँ गएर जाँडाएर आइस भनेर भन्छ बाउ होइन अब छोरो पुरा झ्याप भएर घर गइरहेको छ होइन अब बाउसँग डिस्कसन के परिरहेको छ भन्दा बा जाँड खाएको होइन क्या रम खाएको क्या रम इट्स ब्रान्डेड ड्रिङ्क क्या बा यार तपाईँ जे कुरालाई जाँड नभनिदिनु भन्छ होइन मिडल क्लास फ्यामिलीको प्रब्लमै त्यही क्या जे खाएर गए पनि जाँडै भनिदिने क्या होइन अलिकति धनी मानीको फ्यामिली होइन अलिकति त्यो हुन्छ नि अप्पर मिडल क्लास अथवा धनीको फ्यामिली ओ छोरा आज अलिक धेरै ड्रिङ्क गरेर आएछ जाउ गरेर रेस्ट गर ल भन्यो भने होइन आफूलाई पनि भित्रदेखि ओके पापा आज चाहिँ अलिकति हेभी ड्रिङ्क गरेछु गरेर सुत्नेहाल्नु अलिकति त्यो हुन्छ नि त छैन क्या हाम्रो रक्सी खायो कि झगडा पर्छ क्या होइन रक्सी खाएर धनीहरूले झगडा गरेर देख्नु भएको छैन नि यही गरिब मिडल क्लास हो क्या रक्सी खाएर झगडा गर्ने क्या बाउ जबरजस्ती त जाँड खाएर आइस भन्छ होइन पापा रम खाएर अब जाने यहाँ बाउसँग खतरा डिस्कस परिरहेको छ क्या बाउलाई म क्लास दिइरहेको छु क्या त्यहाँनिर जाँड खाएर होइन पापा होइन एक्चुअली जाँड भनेको इट्स डिफ्रेन्ट पापा होइन त्यसपछि यो रम विस्की त्यसपछि भोडका यो डिफ्रेन्ट क्याटेगोरीमा पर्छ क्या जे भयो नि जाँड भने जाँड हो भन्छन् होइन त्यसो बाबा होइन अब जाउलो र बिरयानीलाई भातै हो भनेर त भन्न मिलेन नि आफ्नो क्लास हुन्छ यार तपाईँ रक्सीको यस्तो बेजत नगर्नु भनेर अब रक्सी खाएर बाउसँग पुरा डिस्कसन परिरहेको छ क्या बाउले पिट्थे पनि होला होइन तर बाउले पनि सामाजिक दूरी कायम गरेर बसिरहेको थियो होइन नत्र त्यो दिन बाउले हेभी हान्थ्यो क्या रक्सी खाएर पुरै झ्याप क्या अब म त्यस्तो वाइल्ड कहिले पनि भएकै थिएन होइन अब के गरेर डङरङ्ग सुते होइन सुतिसकेपछि पनि पुरा त्यो गिदी हल्लिरहेको छ क्या घिन्द्रिङ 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 होइन पुरै झ्याप क्या
अनि त्यसो ला अब सुनेको थिएँ क्या मैले धेरै रक्सी खायो भने त भोलिपल्ट खतरै टाउको दुख्छ भनेर सुनेको थिएँ होइन अब टेन्सनै थिएँ क्या भोलिपल्ट त खतरा टाउको दुख्ला यार भन्ने सोचमा होइन त्यतिकै यताउता सोच्दा सोच्दै सोच्दा सोच्दै निदाएको छु क्या अनि बिहान उठिसकेपछि होइन त्यस्तो टाउको साउको खासै दुखाएको थिएन क्या ह्याङओभर भन्ने चिज भएन त्यसपछि बिहान उठ्यो अब पाउरोटी एउटा किनेर ल्याउनु पऱ्यो होइन पसलमा गएर पसल जानु पऱ्यो यसो पर्स निकालेर जस्तो पर्स त खाली क्या होइन र पैसा त मसँग 12-14 हजार रुपियाँ जति बोके जस्तो लागेको थियो होइन पछि यसो सम्झेँ क्या केटाहरूले अघिल्लो दिन रक्सी खानु अगाडि दिएको डाइलग त भोलिपल्ट रक्सी खाइसकेपछि मैले दिएछु क्या होइन बिल तिर्ने बेला त साथी साथीमा के को चिन्ता यार पैसा त म तिरिहाल्छु नि यार साथी साथीमा पैसाको कुरा गर्ने भनेर तिरेछु होइन रक्सी खाएको भन्दा बढी ह्याङओभर त त्यो पैसा तिरेकोले टाउको दुखाइरह्यो क्या मेरो अलराइट थ्याङ्क यू गाइज द्याट्स माई टाइम यु गाइज ह्याभ बिन अ वन्डरफुल अडियन्स जय नेपाल धन्यवाद स्टे होम स्टे सेफ